सम्पूर्णलाई मेरो नमस्कार म आज हाम्रा मौरी कृषकज्यूहरूले राख्नुभएको चाहिँ प्रश्न कस्तो छ भन्नुहुन्छ भने माउ गोलामा कुमारी राणुलाई केजमा राखेर रा। अनि यी दुईभन्दा बढी राणुहरूलाई पटक पटक गरेर भाले लगाउन मिल्छ कि मिल्दैन भनेर उहाँहरूले प्रश्न राख्नुभएको छ कृषकज्यूहरू हजुरहरूले के गर्न सक्नुहुन्छ भने माउ गोला जुन भन्नुभयो नि बलियो मजबुत गोला तर विहीन भएको हुनुपर्ने हुन्छ विहीन भएको मौरी गोलामा मजबुत गोलामा केजमा कुमारी राणुलाई केजमा राखेर रा, केजमा राख्नु पनि तरिका छ था यहाँहरूलाई थाहै होला केही कर्मी मौरी आठ दसवटा कर्मी मौरी र अनि भित्र ल्यापटोभित्र रा। केज भित्र राखेर मात्रै हजुरहरूले त्यस घारमा त्यो दिनुपर्ने हुन्छ मनी माने कुमारी राणु कुमारी राणुलाई दिइसकेपछि जब बाह्र घन्टाभन्दा बढी भइसकेपछि अनि ती मौरीहरू त्यस राणुलाई स्विकार्छन् स्वीकारेपछि राणुलाई मौरी घाटमा केचबाट छोडिदिनुहोस् छोडेपछि अनि उनीहरूले त्यस करी मौरीहरूले यो साही खुराकहरू टन्न खुवाइपुवाई गरेर तन्दुरुस्ती बनाइसकेपछि उनीहरूले भाले लाउनका लागि अनि कहाँ पर्ने हो हामीले भनिसकेका छौँ आकाशमा लानुपर्ने हुन्छ भाले लाग्नको लागि भने आकाशमा लिएर गएर भाले लगाइसकेपछि जब लिएर आउँछन् लिएर आएर अनि भाले लाए नलाएको त हजुरहरूले हामीले थाहा त पाउँदैनौँ अनुमानको घरमा त हुँदैन भाले लाइसकेपछि जब त्यस रानुले फुल पार्छ फुल पार्ने बित्तिकै फेरि त्यस राणुलाई अनि केजमा राखेर फेरि पहिलाका जस्तै दस बाह्रवटा र ल्याक्टो राखेर लानु केजमा त्यस रानुलाई बन्द गरेर कहीँ कतै राखेपछि अनि फेरि त्यस घरमा कुमारी रानु हजुरहरूले जुन त्यही तरिकाले राखेर रह, अनि जब स्विकार्छन् करिमहरूले स्विकार स्वीकारिसकेपछि अनि त्यस कुमारी रानुलाई पनि उनीहरूले साई खुराक मजासँग के के खुवाउनु पर्यो खाइसकेर एकदम तन्दुरुस्ती बनाइसकेपछि मात्रै उनीहरूले भाले लाग्नका लागि उनीहरूले आकाशमा लिएर गएर भाले लगाईओरी अनि फिर्ता लिएर आउँछन् भन्दै मैले हजुरहरूलाई जुन हजुरहरूले राखेका प्रश्नको चाहिँ उत्तर मैले सरल तरिकाले दिएँ जस्तो लाग्छ हजुरहरूले कतिको बुझ्नुभयो यदि नबुझेको भए फेरि पनि फोनमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो भिडियो हजुरहरूलाई यदि राम्रो लागेको छ ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई चाहिने सेयर गर्नुहोला र कृषकहरूलाई पनि सेयर गर्नुहोला भन्दै फेरि मरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने यसरी नै कमेन्ट गर्नुहोला सोध्नुहोला मैले जानेका कुराहरू सकेसम्म मैले हजुरहरूलाई बताउने छु भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् यहाँहरूबाट आजको भिडियोबाट म बिदा चाहन्छु फेरि अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु भन्दै यहाँहरूबाट म बिदा चाहन्छु जस्तो नमस्कार